है भाइबरमै हुन्छ सर के गर्ने मलाई त्यही आइडिया भएन ल ल यो इम्प्लॉयमेन्टमै कहाँ लेखेको थिएँ मैले त्यो डिभिडेन्ड लटरीहरु राख्न पाइदैन भन्ने कति नम्बर पोइन्टमा थियो 7 नम्बर हो सर 7 नम्बर बुदा हो खै हो जस्तो लाग्यो हो अरूले पनि भन त भन 7 नम्बर हो सर 7 नम्बर राख्न पाइदैन भनेको बुदा कति हो 7 नम्बर हो हजुर हो सर सुजलले त्यो अहिले जेपीटी म अर्को देखाउँछु त्यसको पनि दिने है सबैले पोइन्ट नम्बर कति रे 7 के लेखे यहाँ र बोल्नु न यहाँ त सुन्नु भयो आइटम्स बुझ्यो पढ्दै जाऊ नेपाल रेसिडेन्टको डिभिडेन्डमा राख्ने बट फरेन नन रेसिडेन्टको डिभिडेन्ड राख्नु भनेको के पर्छ ए नेपाल भनेको रेसिडेन्टको डिभिडेन्ड चाहिँ नराख्ने अनि फरेन भनेको नन रेसिडेन्टको डिभिडेन्ड चाहिँ राख्नुपर्छ 4 नम्बर पढ हाउस रेन्ट राख्नु हुँदैन तर अरु सबै रेन्ट राख्नुपर्छ भनेको के हाउस रेन्ट बाहेक अरु सबै रेन्ट चाहिँ राख्ने के भनेर दिन्छ अरे पढ त ब्राकेटमा रेन्टलाई लेटिङ आउट भनेर दिएको लेटिङ आउट भनेपछि त्यो रेन्टमा दिएको हैन कुन इन्ट्रेस्ट राख्नु हुँदैन कुन राख्न पाइन्छ यो संस्थाको इन्ट्रेस्ट राख्नु हुँदैन पर्सनल राख्नु हुन्छ नम्बर पढ रिफन्ड अफ इन्कम ट्याक्स राख्नु हुँदैन बट रिफन्ड अफ कस्टम ड्युटी राख्नुपर्छ सात नम्बर पढ जुन इन्कम राख्न पाइदैन त्यो इन्कम सँग रिलेटेड एक्सपेन्सेस पनि राख्नु हुँदैन
नम्बर पढ। एसेट्स को बुक भ्यालु र रिटर्न डाउन भ्यालु दिएको छ भने त्यसको डेप्रिसिएसन काट्नुपर्छ। डिप्रिसिएसन आउँछ काट्न। ए ब्लकमा कति पर्सेन्ट? 50 40 30 20 कता 50 भन्दैछ? त्यो कहाँ के को भन्दैछ? ए 25% रिमोट एरियाको 20% भने and के 15%। नौ नम्बर पढ त। क्वेशन रिपेयर को ब्लक इन्डिकेट गरेको छैन भन्ने क्वेशनमा भएको रिपेयर एक्सपेन्सेसमा राख्नुपर्छ। रिपेयरको वर्किङ कसरी गर्ने हो? कति पर्सेन्ट हो? क्यापिटलाइज गरेर रिपेयरको वर्किङ कति पर्सेन्ट थियो? 7% काको नराख्ने अनि कुन कुन रेन्टहरु राख्ने? हाउस रेन्ट राख्नु हुँदैन, अरु सबै रेन्ट राख्नुपर्छ। अनि रेन्टलाई के भनेर दिएको हुन्छ? लेटिङ आउट। अनि इन्ट्रेस्ट कुन नराख्ने कुन राख्ने? संस्थागत राख्ने हैन, अनि प्राइभेट चाहिँ राख्ने। संस्थागत भनेको के हो? इन्ट्रेस्ट फ्रम बैंक भनेको के हो? संस्थागत। कुन रिफन्ड नराख्ने कुन रिफन्ड राख्ने? इन्कम ट्याक्स रिफन्ड चाहिँ नराख्ने अनि कस्टम ड्युटी चाहिँ राख्ने। अनि जुन इन्कम हामीले राख्दैनौ, जस्तो लटरी राख्दैनौ, विनफल गेन राख्दैनौ, हाउस रेन्ट राख्दैनौ, 7 नम्बर पढ। जुन इन्कम राख्न पाइदैन त्यो इन्कमसँग रिलेटेड खर्च के गर्ने? राख्नु हुँदैन। जस्तो इक्जाम्पल दिएर भन्छु है त, हाउस रेन्ट राख्न पाइन्छ कि नै? हाउस रेन्ट पाइदैन। पाइन्छ। अनि पाइन्छ र हाउस रेन्ट पाइदैन। अनि हाउस रेन्टकै डिप्रिसिएसन के गर्ने? हाउसको डिप्रिसिएसन नराख्ने राख्नु हुँदैन। त्यो इन्कमसँग रिलेटेड खर्च पनि राख्न पाइदैन। अनि कुनै एसेट्सको बुक भ्यालु वा रिटर्न डाउन भ्यालु दियो भने त्यसबाट के काट्ने? डेप्रिसिएसन काट्ने। अनि क्वेशनमा रिपेयर छ भने फर्स्टमा त्यसको के गर्न कोसिस गर्ने? क्यापिटलाइज गर्न। होइन, यसमा क्यापिटलाइज गर्नु पर्दैन, यसमा वर्किङ नोट मात्रै गर्ने, सानो निकाल्ने। तर रिपेयरको लागि उसले हामीलाई के भन्नु पर्यो? एसेट्सको त्यो ब्लकलाई इन्डिकेट गरेको हुनु चाहिँ पर्यो। तर ब्लक इन्डिकेट गरेको छैन भने के गर्ने? जति रिपेयर क्वेशनमा दिएको छ सबै रिपेयरलाई केमा राख्दिने? एक्सपेन्समा राख्ने। अनि इन्कम फ्रम राइटिङ आर्टिकल्स, रोयल्टी जस्ता इन्कमहरु के को इन्कममा राख्ने? अब एकचोटी फेरि सुरुबाट स्टेप नम्बर 2 को ट्याक्सेबल र स्टेप नम्बर 3 को ट्याक्स लायबिलिटी चाहिँ के रहेछ? सेम रहेछ। सबै सेम हो। तर एउटा कुरा यहाँ लास्टमा लेख्छु ल म, सबै सेम त हो, तर हामीले जुन इम्प्लॉयमेन्टमा चाहिँ हामीले 4 लाख र 4.5 लाखमा कति पर्सेन्ट राख्ने गरेको थियो याद छ? 4 लाख र 4.5 मा 1%। त्यो चाहिँ यो इन्भेस्टमेन्टमा चाहिँ राख्नु हुँदैन है, त्यो लेख्दिन्छु ल म। के गर्नु? रुपी 4 लाख र 4.5 लाख भन्नु कि बेसिक भन्दा बुझ्छौ? रुपीज नै लेख्दिछ न। कति पर्सेन्ट राख्नु हुँदैन? 1%। एउटा कुरा बुझ्ने नि, 1% राख्नु चाहिँ हुँदैन, तर वर्किङ नोटबाट के चाहिँ गर्नु चाहिँ पर्छ फेरि? अहिले एउटा क्वेशनमा क्लियर हुन्छ।
जस्तो मैले भन्न खोजेको तिमीहरूले के गर्ने भने पार्टिकुलरमा सिंगल भनेर 4 लाख चाहिँ लेख्नु पर्छ तर त्यसको के चाहिँ लाउन पाइँदैन भनेको 1% ट्याक्स लाउन चाहिँ पाइँदैन है त्यसलाई यतिकै छोड्दिने हो 1% ट्याक्स चाहिँ भन्न खोजेको है मैले ट्याक्स लगाउन पाइँदैन त्यतिकै छोड्दिने के है जस्तो तिमीले एमाउन्टमा कति लेख्ने न ड्यास लेख्दिने 1% लाउन नपाएपछि 4 लाख लेख्ने पार्टिकुलरमा 4 लाख लेख्ने अनि त्यो ट्याक्सको रेटमा ड्यास लेख्ने अमाउन्टमा पनि ड्यास लेख्ने के अनि एकैचोटी पर्सेन्टेज चाहिँ कहाँबाट सुरु गर्ने 1 लाखबाट सुरु गर्ने अनि अरू त सबै अरू त 1 लाख अनि एमाउन्ट काट्दाखेरि चाहिँ 4 लाख काट्नु पर्दैन म लेखिसकेको त यहाँ तर वर्किङबाट 4 लाख चाहिँ काट्ने फेरि घटाउने त्यो वर्किङ लोडबाट तिम्रो लेस चाहिँ गर्थ्यौ नि त्यो लेस चाहिँ गर्ने तर मात्रै त्यसको 1% चाहिँ नजिक्ने त्यो अहिले एउटा क्वेशन गरेपछि क्लियर भइहाल्छ भनेपछि त्यो 1% यतापट्टि 4000 एड गर्नु पर्दैन नि टोटल 4000 चाहिँ हुँदैन अब त्यो 4000 निकालेकै हुँदैन अनि कसरी एड गर्ने त है 4 लाख चाहिँ लेस गर्ने 4000 चाहिँ हुँदैन ननिकाल्ने 4000 त्यहाँ फर्मेटमा चाहिँ ननिकाल्ने तर बाहिर वर्किङमा चाहिँ 4 लाख चाहिँ लेस गर्ने अहिले त्यो क्वेशन्समा हुन्छ अब कुन गेनलाई हामी क्यापिटल गेन भन्छौं ल्यान्ड बिल्डिङ शेयर कुन गेन भन्छ रे यो पहिला पनि लेखेकै कुरा हो के लेख्नु पर्छ र है भनिन्छ अनि यसलाई के गरिन्छ रे यसलाई अर्को नाम पनि थियो के नाम हो नन बिजनेस चार्जेबल एसेट्स भनिन्छ यसलाई के गर्ने भने थिए मैले याद छ यसलाई इन्भेस्टमेन्टको इन्कममा के गर्ने बोला देखाउने केबाट घटाउने भनेको थिए याद छ छैन भनेको भन्न त भन्छ थियो अनि स्टेप 3 मा के काट्ने ट्याक्स कटाउने के लेखिन मैले लिस्टेड शेयरको 5 नट लिस्टेडको 10 लेखाउनु भएको छ ल अब एकचोटी फेरि पढ सुरुबाट पढ स्टेप 2 र स्टेप 3 कहाँ पढे जस्तै हो इम्प्लोयमेन्टमा पढे जस्तै हो पोइन्ट नम्बर 7 मा भएको बुदा राख्ने कि नराख्ने अनि नेपालको डिभिडेन्ड के गर्ने विदेशको के गर्ने नेपालको नराख्ने विदेशको राख्ने हाउस रेन्ट के गर्ने अरु रेन्ट के गर्ने हाउस रेन्ट नराख्ने अरु रेन्ट राख्ने इन्ट्रेस्ट कुन चाहिँ नराख्ने कुन चाहिँ राख्ने संस्थागत नराख्ने प्राइभेट राख्ने कुन रिफन्ड राख्ने कुन रिफन्ड नराख्ने इन्कम ट्याक्स रिफन्ड नराख्ने अनि कस्टम ड्युटी राख्ने अनि जुन इन्कम चाहिँ राख्न पाइँदैन त्योसँग रिलेटेड एक्सपेन्सेस के गर्ने राख्नु पाइँदैन अनि एसेट्स को बुक भ्यालु रिटर्न डाउन भ्यालुहरु दिएको छ भने त्यो के गर्ने डेप्रिसिएसन काट्ने ए ब्लक हो भने कति काट्ने 5% बी ब्लक हो भने कति काट्ने 25 सी ब्लक मा कति काट्ने 20 डी ब्लक मा कति काट्ने 15 अनि ई ब्लक मा के हुन्छ कस्ट बाइ लाइफ अनि क्वेशन मा रिपेयर दिएको छ भने वर्किङ गर्नु तर अब उले एसेट्स को ब्लक इन्डिकेट गरेको छ भने अनि एसेट्स को ब्लक हजुर भन्छ एकैछिन बोले है ल त भन्छ एकैछिन बोले है मैले एक दुईवटा नामको कन्फ्युज भयो ल कजरी भनेको हुनुहुन्छ म हो सर तपाईको नाम त्यही नै थियो पेमेन्ट गर्दा कि अर्को के थियो कि के हो काजरी श्रेष्ठ सर काजरी श्रेष्ठ हजुर भाइबरमा त्यही नाम थियो भाइबरमा केएस छ सर केएस छ ए हो त्यही कन्फ्युज भएको म केएस है हजुर सर ए हस् कन्फ्युजन दूर भयो अनि पुष्कर ओझा यस सर ए पुष्करको भान्जा शंकरदेव मेरो उ म कुरा गरौँला हो अनि अर्को रगिना साक्य के भन्ने छ नि ए पुष्कर श्रेष्ठ हजुर प्रवीण अनि तिम्रै हो हजुर हजुर सर त लास्ट जेपीटी लेख के लेखे हेर त 13 नम्बर जेपीटी मा इन्भेस्टर
भनेको पर्सनल एक्सपेन्सेस, डोमेस्टिक एक्सपेन्सेस र फ्यामिली एक्सपेन्सेस राख्न पाइँदैन। पाइँदैन किनभने हामीले राख्ने भनेको त के हो, इन्भेस्टमेन्टबाट आएको इन्कम, इन्भेस्टमेन्ट भएको खर्च, अनि त्यति राख्ने, यसमा अरू एक्सपेन्सेसहरू रेकर्ड गर्न पाइँदैन। ल अब एउटा क्वेसन्स गरेपछि अनि त्यसपछि अलिकति केही आउँदै जान्छ। अब स्क्रिनशट लिगम है। यो जेपीटी को चाहिँ यसको एउटा स्क्रिनशट लिइहाल सबैले। म अलिकति सानो पारिदिन्छु र ताकि एउटैमा आओस् भन्ने हिसाबले, कसैले प्रिन्ट निकाल्यो भने पनि सजिलो होस्। ल यतिको भएपछि देख्ला नि त, अलिकति हल्का जुम गरेपछि। खै त 1 नम्बर छोपियो है। 1 नम्बर चाहिँदैन सर। पखाइ पखातै पनि 1 त हुन्छ। अब देखियो सबै? देखियो सर, देखियो।